मैले चाहिँ साथीहरु धेरै दिनपछि चाहिँ आफ्नो इन्स्टाग्राम चाहिँ ओपन गर्दा फेरि हिजो मात्र लगभग लगभग 100-150 जनाको चाहिँ कमेन्ट आयो, कमेन्टमा पनि भन्नाले मेसेज आयो है, ग्यान्डिङ हाइल्यान्ड चाहिँ कस्तो छ, खाना बस्न चाहिँ फ्री दिइराछ, के हो क्लिनरको लागि माग्छ, एकचोटि भनिदिनु पऱ्यो भनेर चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको थियो। र मैले हिजो एउटा भिडियो पनि अपलोड गरेको थिएँ जुन तपाईँहरूले चाहिँ थम्बनेलमा देख्न सक्नुहुन्छ, 5,000 कमाई 300 माग, र मैले त्यसमा चाहिँ तपाईँहरूलाई केही कुराहरू सजेस्ट गरेको थिएँ। त्यस्तै नै आज पनि म तपाईँहरूलाई ग्यान्डिङ हाइल्यान्डको बारेमा प्लस तपाईँहरू चाहिँ अब नेपालबाट चाहिँ डिमान्डहरू हेर्नुहुन्छ होइन, कतिपय साथीहरूलाई चाहिँ डिमान्डमा के हुन्छ भन्दाखेरि सप्लाई कम्पनी प्लस कम्पनी हो नै भनेर चाहिँ छुट्याउन सकिन्न, किनकि तपाईँहरूलाई चाहिँ अब फर्स्ट टाइम आउँदाखेरि जसलाई नै त्यस्तै हुन्छ, मलाई पनि त्यस्तै नै हो। तर आज म तपाईँहरूलाई चाहिँ कम्पनी हो कि सप्लाई कम्पनी हो म तपाईँहरूलाई आज यो भिडियोमा चाहिँ कसरी छुट्याउने त्यो पनि भन्ने छु है। यदि तपाईँहरू चाहिँ मलाई चाहिँ आउन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सप्लाई कम्पनीमा आउँदा चाहिँ कस्तो हुन्छ, प्लस तपाईँहरूलाई चाहिँ सप्लाई कम्पनीमा राम्रो कम्पनीमा पर्नलाई चाहिँ केले साथ दिनुपर्छ त्यो पनि भन्ने छु, जसले गर्दा तपाईँहरूलाई चाहिँ बेनिफिट हुनेछ यदि तपाईँहरूले भिडियो पुरा हेर्नुभयो भने। त्यसैले भिडियो चाहिँ स्किप नगरेर नै हेर्नु होला है, किनकि तपाईँहरूलाई यो चाहिने विषय हो। तपाईँहरू मलाई चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो सप्लाई कम्पनी हो कि अथवा सप्लाई कम्पनी होइन भनेर चाहिँ तपाईँहरूले सजिलैसँग छुट्याउन सक्नुहुन्छ, प्लस तपाईँहरूलाई म ग्यान्डिङ हाइल्यान्डको बारेमा पनि भन्ने छु है। त हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। यदि तपाईँहरू चाहिँ मलेसियाको बारेमा केही कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ मैले हालेको भिडियोहरूबाट चाहिँ अपडेट पाउन सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला है। त अब धेरै साथीहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि ग्यान्डिङ हाइल्यान्डमा चाहिँ हामीलाई क्लिनरको लागि माग गरेको छ र यता चाहिँ एजेन्ट र मेन पावरहरूले चाहिँ खाना बस्न फ्री नै दिन्छ भनेर चाहिँ ठोक्वा गर्दैछ, के हो कस्तो हो भन्नुभयो है। अनि उहाँहरूलाई चाहिँ मैले भने कि क्लिनर त प्राय सप्लाई कम्पनी हुन्छ, तपाईँहरूको चाहिँ के छ। अनि दुई तिनजना साथीहरूले पनि भन्नुभयो कि सप्लाई कम्पनी हो सर, तर हामीले अब भिसा अप्लाई गरिसक्यौँ र कलिङ भिसा पनि आइसक्यो, के गर्ने अब नलगाउनु थियो पहिल्यै भन्ने कुरा गर्नुभयो है। अनि मैले चाहिँ अब उहाँहरूलाई त्यस्तै कुराहरू गर्दै जाँदाखेरि चाहिँ अब एउटालाई दुइटालाई त मैले रिप्लाई गरिराखेको थिएँ, तर धेरै सङ्ख्यामा चाहिँ यो ग्यान्डिङ हाइल्यान्डको विषयमा माग आएको हुनाले चाहिँ मैले तपाईँहरूलाई चाहिँ भिडियोबाट नै जानकारी गराउँ भनेर चाहिँ आजको भिडियोमा तपाईँहरूलाई भन्दैछु है। अब ग्यान्डिङ हाइल्यान्ड यो भनेको क्यासिनो एरिया हो है साथीहरू, यो चाहिँ लगभग लगभग विश्वकै ठुलो टप 10 नै पर्ने क्यासिनो एरिया हो। क्यासिनो पनि एकदमै ठुलो छ, यहाँ चाहिँ लिगल रूपमा तपाईँहरूले क्यासिनो मजाले खेल्न सक्नुहुन्छ, तर नखेल्नु होला है किनकि पैसा धेरै जान्छ, त्यसैले तपाईँहरू क्यासिनो चाहिँ नखेल्नु होला। र यो ठाउँ चाहिँ एकदमै राम्रो र टुरिज्मको लागि पनि एकदमै राम्रो छ है। तपाईँहरू मलेसियाको कुनै पनि ठाउँमा बस्नु भएको छ भने अथवा तपाईँहरूलाई अब मलेसिया भएकोलाई त थाहै छ होइन, नत्र भने मलेसिया म अब यो ठाउँमा बसेको 8 भयो तर अझसम्म मैले जाडो थाहा पाएको छैन, बाह्रै मास गर्मी है। तर ग्यान्डिङ हाइल्यान्डमा चाहिँ चिसो हुँदो रहेछ, त्यहाँ मौसम चाहिँ एकदमै चिसो र तपाईँहरूले चाहिँ त्यो ठाउँमा तातो कपडाहरू लाएर काम गर्नुपर्ने अवस्थासम्म हुन्छ है। त्यसैले त्यो चाहिँ उचाइमा छ के, ग्यान्डिङ हाइल्यान्ड भनेको मैले भने नि तपाईँहरूलाई टुरिज्म एरिया प्लस यो भनेको क्यासिनो एरिया हो, मान्छेहरू रमाइलोको लागि यो ठाउँमा आउने गर्छन्, जसले गर्दा तपाईँहरूलाई यो ठाउँमा ठुल्ठुलो होटल 5-star 4-star यस्तो किसिमको होटलहरू पनि छ। र तपाईँहरूले यो कुरा पनि बुझ्नु होला कि मलेसियामा होटल र रेस्टुरेन्ट यो दुईवटा फरक हुन्छ है। अब हाम्रो देशमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा होटेल भयो भने त्यहाँ खाना पनि पाउँछ बस्न पनि पाउँछ है, तर मलेसियामा चाहिँ कुनै कस्तो हुन्छ भन्दाखेरि होटेल भनेपछि बस्नलाई मात्र पनि हुन्छ र तपाईँहरूको रेस्टुरेन्ट भनेपछि खानालाई मात्र हुन्छ, यस्तो किसिमको पनि हुन्छ, यो कुराहरूलाई पनि बुझ्नु होला। अब पोइन्टमा आऊँ है, तपाईँहरू ग्यान्डिङ हाइल्यान्डको लागि क्लिनरमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले क्लिनरमा 12 पाउनुहुन्छ ग्यान्डिङ हाइल्यान्डमा मजाले, र तपाईँहरूलाई सन्डे पनि चल्ने चाहिँ धेरै सम्भावना हुन्छ, किनकि त्यो भनेको फेमस एउटा प्लेस भएको हुनाले चाहिँ त्यो ठाउँमा कमाइको लागि एकदम बेस्ट हुन्छ। तर तपाईँहरूलाई चाहिँ यहाँनिर लाग्छ फुल स्टप। अब किन लाग्छ भन्नुपर्दा चाहिँ तपाईँहरू सप्लाई कम्पनीमा आउँदै हुनुहुन्छ, सप्लाई कम्पनीमा आउँदै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ यही ठाउँमा पर्नुहुन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन है। कुनै पनि सप्लाई कम्पनीमा तपाईँहरू यही ठाउँमा पर्नुहुन्छ भनेर चाहिँ ग्यारेन्टी हुँदैन, यो ठाउँमा आएर चाहिँ तपाईँहरूलाई जुन ठाउँमा भ्याकेन्सी हुन्छ नि त्यो सप्लाई कम्पनीमा त्यही ठाउँमा तपाईँहरूलाई पठाउँछ। अब जेन सुपर मार्केटको भनेर चाहिँ डिमान्ड गएको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ है, त्यहाँ जेन सुपर मार्केटको पहिला गएको थियो, कतिपय साथीहरू आएर यहाँ चाहिँ सुपर मार्केटमा नगएर कति अलपत्र परिरहेका थिए, रुममै बसालिरहेको थियो, तर तपाईँहरूलाई चाहिँ
त्यही किसिमको हुन्छ के र उनीहरूलाई चाहिँ कसैलाई पोल्ट्री फर्ममा हाल्यो कसैलाई कता हाल्यो कसैलाई कता हाल्यो यस्तै नै हो तपाईँहरूलाई पनि है तपाईँहरूलाई पनि कुनै कम्पनीमा हालिदिन्छ अथवा तपाईँहरूलाई कुनै रेस्टुरेन्टमा हालिदिन्छ कुनै तपाईँहरूलाई होटेलमा हालिदिएला तपाईँहरूलाई जुनसुकै फ्याकल्टीमा पनि हालिदिन सक्छ जसले गर्दा तपाईँहरूलाई चाहिँ कामको कुनै टुङ्गो हुँदैन तपाईँहरूलाई ठोक्वा रूपमा एक काम पाउँछु भनेर चाहिँ तपाईँहरू विश्वास नगर्नुहोला र तपाईँहरू त्यसरी जुन एजेन्टले भनिरहेको छ मेन पावरले भनिरहेको छ ग्यान्डिङ हाइल्यान्डमा काम हो यति घन्टा प्लस तपाईँहरूलाई चाहिँ यति यति स्यालेरी आउँछ र तपाईँहरूलाई खाना बस्न फ्री भनेर भनिरहेको छ भनेर तपाईँहरूलाई आश्वासन दिइरहेको छ नि त्यो तपाईँको कदापि हुँदैन तपाईँको भाग्यले साथ दिएर तपाईँ त्यो ठाउँमा पर्नु भन्छ त्यो हो मेन भनेको सप्लाई कम्पनीमा तपाईँको यो राम्रो भयो भने बल्ल हो है त किनकि कम्पनी नराम्रो छैनन् है त्यो म भन्दिनँ तपाईँहरूलाई कम्पनी मलेसियामा नराम्रा छैनन् राम्रो छन् कम्पनीहरू तर पनि कतिपय कम्पनीहरू लगभग 10-20% चाहिँ अलिकति नराम्रो पनि छ किनकि 1500 बेसिक भएर नै भएको है फेरि यो पनि 1500 बेसिक भएर नै भएको अब कतिपय कम्पनीहरू पहिल्यैदेखि पनि छन् नहुने होइन तर तपाईँहरूलाई चाहिँ के छ भन्दा फेरि अलिकति सप्लाई कम्पनीमा चाहिँ कामको फिक्स नहुने भएको हुनाले तपाईँहरूले कतै पनि तपाईँहरूले पुरा ठोक्काको साथ चाहिँ भन्न सक्नुहुन्न कि म यो कम्पनीमा जाँदैछु र यो कम्पनीबाट मैले यति कमाइ गर्न सक्छु त्यो तपाईँहरूले एउटा जुन तपाईँहरूले त्यसलाई सोच्नुहुन्छ नि यतिसम्म मैले कमाउन सक्छु भनेर सोच्नुहुन्छ नि त्यो तपाईँको मिल्न जान सक्दैन तपाईँले 3000 पनि कमाउन सक्नुहुन्छ 3500 पनि कमाउन सक्नुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ 4000-4500 पनि कमाउन सक्नुहुन्छ त्यो भनेको मैले भने नि तपाईँहरूको त्यो चाहिँ भाग्यले चाहिँ राम्रोसँग साथ दिएर कतातिर डुराउँछ त्यही नै हो सप्लाई कम्पनीमा यस्तो हुन्छ अब तपाईँहरू आफै बुझ्नु होला ग्यान्डिङ हाइल्यान्डको लागि आउँदै हुनुहुन्छ भने पनि तपाईँहरू त्यही ठाउँमा पर्नुहुन्छ भनेर चाहिँ कुनै पनि तपाईँहरूलाई ग्यारेन्टी चाहिँ छैन है मैले तपाईँहरूलाई भनिदिएको छु अब तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ या के गर्नुहुन्छ त्यो भएर तपाईँहरूको जिम्मा हो सप्लाई कम्पनीहरू पनि नराम्रो हुन्छ भन्ने पनि छैन राम्रो पनि हुन्छन् किनकि अब कम्पनीतिर सर्भिस गर्छ मान्छेहरू होइन त्यस्तो खण्डमा चाहिँ अब राम्रो कम्पनी परेपछि चाहिँ अब कम्पनी राम्रो भए तपाईँ डाइरेक्ट आए पनि कम्पनी राम्रो परेन भने पनि तपाईँहरूले दुःख पाउनुभयो त्यो सप्लाई कम्पनीले जे गरे पनि यताउति गरे पनि त्यसमा केही पनि भएन होइन त्यो डाइरेक्ट आउँदा पनि त अब कम्पनी नराम्रो हुन्छ नि त हो त्यस्तो बेला चाहिँ अब डाइरेक्ट आएको बेला पनि दुःख पाइन्छ र तपाईँहरू सप्लाई कम्पनीमा आउनुभयो र सप्लाई कम्पनी एउटा राम्रो कम्पनीमा पर्नुभयो भने तपाईँहरूलाई त्यहाँ पनि राम्रो भयो त्यही भने नि मैले तपाईँहरूलाई चाहिँ भाग्यले साथ दिनु पऱ्यो अब कता के हुन्छ र तपाईँहरूले ठ्याक्कै चाहिँ भन्न सक्नुहुन्न यही कम्पनीमा पर्छु भनेर चाहिँ त्यो कहिले पनि तपाईँहरूले भन्न सक्नुहुन्न है सप्लाई कम्पनीमा यो कुराहरू चाहिँ बुझ्नुहोला र तपाईँहरूलाई चाहिँ पैसाहरू चाहिँ स्यालेरीहरू चाहिँ सबै सेम हुन्छ प्लस अब कतिपय सप्लाई कम्पनीहरूले चाहिँ तपाईँहरूलाई जस्तै होस्टेल टाढा छ बसबाट लान्छ अनि त्यस्तो अवस्थामा चाहिँ बस खर्च काटिदिने गर्छ र तपाईँहरूलाई चाहिँ होस्टेल खर्च पनि काटिदिने गर्छ बत्ती खर्च काटिदिने गर्छ कुनै सप्लाई कम्पनीहरूले यस्तो पनि गर्छ है यदि तपाईँहरू डाइरेक्ट आउनुभयो भने चाहिँ तपाईँहरूलाई बस्न चाहिँ अलिकति बस चाहिँ फ्री हुन्छ यो कुराहरूको चाहिँ तपाईँहरूलाई बेनिफिट हुन्छ अरू भनेको त्यस्तै हो र तपाईँहरूलाई चाहिँ अब खान फ्री भन्दैछ भनिराख्नु भएको छ नि हो तपाईँहरू कुनै पनि रेस्टुरेन्टमा पर्नु हुन्छ है तपाईँहरूलाई खाना फ्री हुन्छ है तपाईँहरू त्यसैमा आउँदा मात्र पाउँदै हुनुहुन्छ भन्ने चाहिँ होइन तपाईँहरू रेस्टुरेन्टमा कुनै पनि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई खाना चाहिँ बस्न चाहिँ फ्री हुन्छ यो कुरा भयो अब तपाईँहरूलाई ग्यान्डिङ हाइल्यान्डको बारेमा अब तपाईँहरूले चाहिँ कसरी छुट्याउने त सप्लाई कम्पनी हो भनेर चाहिँ कसरी छुट्याउने भन्नुपर्दा चाहिँ साथीहरू तपाईँहरूको चाहिँ डिमान्ड पेपरमा हेर्नु होला है तपाईँहरूको ओरिजिनल डिमान्ड पेपरमा पनि लेखेको हुन्छ अथवा तपाईँहरूलाई चाहिँ मेन पावरमा दिएको जुन डिमान्ड पेपर हुन्छ त्यसमा पनि हेर्नु होला है राम्रोसँग दुईवटा डिमान्ड पेपरमा हेर्नु होला तपाईँहरूलाई वैदेशिक रोजगारकोमा चाहिँ देख्न सक्नुहुन्न त्यो चाहिँ अलिकति न सो गरेको हुँदैन त्यसमा चाहिँ र तपाईँहरूले मेन पावरबाट जुन डिमान्ड पेपरहरू पाउनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सेक्टर लेखेको हुन्छ त्यहाँ तपाईँहरूले चाहिँ सर्भिस अथवा तपाईँहरूको चाहिँ सेक्टर सर्भिस भनेर लेखेको हुन्छ यो लेखेको देख्ने बित्तिकै तपाईँको चाहिँ सप्लाई कम्पनी हो नत्र भने तपाईँहरूले त्यही देख्न सक्नुहुन्छ त्यो सेक्टर लेखेको ठाउँमा म्यानुफ्याक्चर अथवा तपाईँहरूलाई चाहिँ जर्नल वर्कर अथवा तपाईँहरूलाई चाहिँ फ्याक्ट्री वर्कर भनेर लेखेको हुन्छ यसरी चाहिँ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ यदि तपाईँहरूको चाहिँ सर्भिस सेक्टर अथवा तपाईँहरूलाई चाहिँ सर्भिस लेखेको छ भने चाहिँ त्यो चाहिँ सप्लाई कम्पनी हो है त यसमा चाहिँ तपाईँहरूले बुझ्नुहोला र प्लस तपाईँहरूलाई चाहिँ अलिकति बढी माग एकदमै बढी माग छ भने चाहिँ तपाईँहरूले यो सेक्टर हेर्न जरुरी छ है किनकि त्यो सेक्टर हेर्नुभयो भने चाहिँ बढीको सङ्ख्यामा माग छ कतै सप्लाई कम्पनी हो कि हो त्यहाँनिर तपाईँहरूले हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई कम्पनी पनि गुगलबाट हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई प्रायः सप्लाई कम्पनीहरू चाहिँ गुगलमा सो गर्दैन र त्यसले के उत्पादन गर्छ त्यो सामानहरू पनि सो गर्दैन त्यसैले तपाईँहरूले चाहिँ गुगलबाट पनि उ गर्न सक्नुहुन्छ मेन भनेको चाहिँ तपाईँहरूको सेक्टरमा सर्भिस र
सेक्टर सर्भिस लेखेको छ भने चाहिँ त्यो चाहिँ सप्लाई कम्पनी हो र प्रायः सप्लाई कम्पनीहरूले केटीहरूको माग पनि गर्दैन है यो कुराहरूलाई पनि बुझ्नु होला यदि केटीहरूको माग छ भने चाहिँ त्यसमा चाहिँ त्यो सप्लाई कम्पनी हुँदैन जहाँसम्म मैले चाहिँ अझसम्म पनि देखेको छैन है यो कुराहरूले तपाईँहरूलाई मजाले छुट्याउन सक्नुहुन्छ भने नि तपाईँहरूको सेक्टरमा चाहिँ जर्नल वर्कर अथवा फ्याक्ट्री वर्कर अथवा म्यानुफ्याक्चर भनेर यसरी लेखेको हुन्छ यो चाहिँ तपाईँहरूको सप्लाई कम्पनी हुँदैन अथवा तपाईँहरूको चाहिँ सेक्टरमा चाहिँ सर्भिस सेक्टर यो लेख्यो भने चाहिँ तपाईँहरूको सप्लाई कम्पनी हो है त यही नै हो साथीहरू तपाईँहरूले कसरी छुट्याउने कसरी के गर्ने भन्ने कुराहरू तपाईँहरूलाई मैले आजको भिडियोमा भनिदिएको छु जसले गर्दा तपाईँहरूले चाहिँ अब यो भिडियो यदि पुरा हेर्नुभएको छ भने चाहिँ तपाईँहरूले सजिलैसँग छुट्याउन सक्नुहुन्छ प्लस सप्लाई कम्पनीहरू सबै नराम्रो चाहिँ हुँदैन तर पनि अब कामको फिक्स नहुनाले चाहिँ तपाईँहरू सप्लाई कम्पनीमा नआउँदा पनि हुन्छ अथवा तपाईँहरू आउन पनि सक्नुहुन्छ त्यो चाहिँ तपाईँहरूको विचार है त र तपाईँहरू डाइरेक्ट कम्पनीमा आउँदा पनि यदि कम्पनी राम्रो छैन भने पनि तपाईँहरूले दुःख पाउने नै हो र सप्लाई कम्पनीबाट नराम्रो कम्पनीमा परे बापत पनि तपाईँहरूले दुःख पाउने नै हो है त यो कुराहरू चाहिँ बुझ्नु होला हस् त साथीहरू आजको भिडियोमा यति नै यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है त र तपाईँहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ मेरो यो भिडियोको कमेन्ट बक्समा आफ्नो कमेन्ट चाहिँ छोडिदिनु होला र केही सल्लाह सुझावहरू दिनुहोला है त हस् त बाई बाई